ओके okay, गुड इभिनिङ गुड इभिनिङ है त okay, ओके नमस्ते सम्पूर्ण साथीहरूमा यहाँहरूलाई स्वागत छ आजको क्लासमा है त र आजबाट हाम्रो क्लास, क्लास निरन्तर रूपमा चाहिँ सञ्चालन भइरहन्छ बिचमा यो जुन तिहार दसैँ र अर्को चाहिँ बिचमा छठ पर्वको विधाहरू बिच बिचमा थियो होइन अब रेगुलर रूपमा यहाँहरूको क्लास चाहिँ सञ्चालन हुनेछ साथसाथै अब यहाँहरूको क्लासको कन्टिन्युटी चाहिँ हामीले जिकेबाट जिके पनि सुरु गर्छौँ है र यहाँहरूले चाहिँ जुन कुराहरू पढाइ भइसकेको छ जुन टपिकहरू पढाइ भइसकेको छ त्यसमा बिचबिचमा यहाँहरूको रिभ्यूहरू पनि भइरहन्छ त्यही भएर सबै कोर्सहरू अनिवार्य रूपमा हेर्नु होला है त ठिक छ र आजबाट म हेल्थ एजुकेसनको जुन क्लास थियो त्यसलाई म कन्टिन्यू गर्छु सम्पूर्ण साथीहरूले चाहिँ फोकस गरेर चाहिँ क्लासमा ध्यान दिनु होला है त ओके सुरु गर्छु है ओके सुरु गरौँ है त हेल्थ एजुकेसनमा हामीले मिडियासम्म पढाएको थियो होइन हेल्थ एजुकेसनको जम्मा कतिवटा को मिडियाहरू हुने गर्दछ मिडिया अफ हेल्थ एजुकेशन जम्मा कतिवटा रहेको छ कमेन्ट गर्नुहोस् त सम्पूर्ण साथीहरूले कमेन्ट गरेर जवाब दिनु होला है त मिडिया अफ हेल्थ एजुकेसन हेल्थ एजुकेसनको जम्मा कतिवटा मिडियाहरू हुन्छ है सदानन्दजी कलामजी तिनवटा ठिक छ मनिलाजी तिनवटा ठिक छ है त अडियो भिजुअल र अडियो भिजुअल भेरी गुड जानकी जी ठीक छ है अडियो भिजुअल एन्ड अडियो भिजुअल जम्मा तिनवटा मिडियाहरू हेल्थ एजुकेसनको हुन्छ है त अडियो भिजुअल र अडियो भिजुअल है ठिक छ ओके प्रियङ्काजी ठिक छ त्यसै गरी अर्को यहाँहरूले मलाई भनिदिनुहोस् हेल्थ एन्ड डिजिज स्पेक्ट्रममा जम्मा कतिवटा कम्पोनेन्ट्सहरू हुन्छ हेल्थ एन्ड स्पेक्ट्रम स्पेक्ट्रममा जम्मा कतिवटा कम्पोनेन्ट्सहरू हुन्छ भन्नुहोस् त कमेन्ट गरौँ है हेल्थ एन्ड स्पेक्ट्रम स्पेक्ट्रममा जम्मा कतिवटा कम्पोनेन्ट्स पर्ने गर्दछ हाउ मेनी कम्पोनेन्ट्स आर देयर इन हेल्थ डिजीज स्पेक्ट्रम सेभेन भेरी गुड रन्जिता सुनवारजी ठिक छ है सातवटा टोटल सातवटा हुन्छ है जानकीजी लेख्नु भएको छ सातवटा ठिक छ सा। मन्जु कुमारी चौधरीजी सातवटा हुन्छ well वेल डन देयर आर ज्योति पासवानजी ठिक छ सा। जम्मा सातवटा कम्पोनेन्ट हुन्छ जसमा सबैभन्दा हाइएस्ट पोइन्टमा कुन हुने गर्दछ भन्नुहोस् त हाइएस्ट पोइन्टमा कुन हुने गर्दछ कमेन्ट गरौँ त हेल्थ स्पेक्ट्रममा अप्टिम हेल्थ हेल्थ सबभन्दा लोएस्ट पोइन्टमा कुन हुन्छ सबभन्दा लोएस्ट पोइन्ट कलामजी ठिक छ पवित्राजी डेथ भेरी गुड अरू अरू साथी भनिदिनुहोस् है हेल्थ रिलेटेड कम्पोनेन्ट्स जम्मा कतिवटा रहेको छ है हेल्थ रिलेटेड तिनवटा भेरी गुड ठिक छ है तिनवटा कम्पोनेन्ट्स भनेको हेल्थ रिलेटेड रहेको छ अनि डिजिज रिलेटेड डिज रिलेटेड कतिवटा कम्पोनेन्ट्स रहेको छ है चारवटा है भेरी गुड ल ठिक छ एकदम राम्रो जवाब दिइराख्नु भएको छ ओके okay. अब आउनुहोस् हेल्थ एजुकेसनको जुन मिडियाहरू छ त्यो मिडियामा एउटा रेडियो रहेको छ Radio, radio भर, रेडियो रेडियो भनेको वान वे कम्युनिकेसन हुन्छ है रेडियोमा जुन प्रसारण हुन्छ त्यो वान वे कम्युनिकेसन हो यसमा हामी दोहोरो कुराकानी गर्न सक्दैनौँ त्यही भएर रेडियो आर वान वे कम्युनिकेसन है रेडियो वान वे कम्युनिकेसन हो र नेपालको सन्दर्भमा सबैभन्दा पपुलर मिडिया भनेको रेडियो नै रहेको छ है इन कन्टेस्ट अफ नेपाल नेपालको कन्टेस्टमा सबैभन्दा पपुलर मिडिया कुन हो भनेर यहाँलाई सोध्यो भने रेडियो त्यसै गरी मोस्ट इफिसिएन्ट मिडिया अफ हेल्थ एजुकेसन हेल्थ एजुकेसन दिनको लागि सबैभन्दा युज हुने अथवा सबैभन्दा बढी पहुँच भएको हेल्थ एजुकेसन दिने मिडिया कुन रहेको छ भने रेडियो हो इफिसियन्ट भन्नाले हरेक ठाउँमा पुगेको अथवा हरेक ठाउँ ठाउँमा चाहिँ पुगेको मिडिया कुन रहेको छ भनेर सोध्यो भने सब यूज सब सब रेडियो हुन्छ र सबैभन्दा मोस्ट युजेबल युज हुनेमा सबभन्दा बढी कुन रहेको छ त युज हुने मिडियामा सबभन्दा बढी रेडियो नै रहेको छ नेपालको सन्दर्भको लागि है यहाँहरूले सिम्पली चाहिँ के बुझ्नु होला भने नेपालको सन्दर्भमा सबैभन्दा बेस्ट त्यसै गरी सबैभन्दा बेस्ट सबैभन्दा इफिसियन्ट अथवा सबैभन्दा पपुलर मिडिया नेपालको कन्टेस्टमा सोध्यो भने रेडियो नै लगाउनु होला है र रेडियोमा एउटा टेप रिकर्डिङ सिस्टम दिएको हुन्छ त्यसमा कति मिनटसम्मको सन्देशलाई म्यासेजलाई राम्रो मानिन्छ भने तिसदेखि लिएर नब्बे मिनटसम्मको छ भने राम्रो मानिन्छ तर एभरेजमा अडतिस मिनट लिइन्छ है त एभरेजमा यहाँलाई सोध्यो भने अडतिस मिनट धेरै लामो तपाईँको चार घन्टा पाँच घन्टाको रिकर्डिङ गरेर पठायो भने सुन्न अप्ठ्यारो हुन्छ म्यासेज प्रवाह त्यति राम्रोसँग हुन सक्दैन त्यही भएर टेप रेकर्डिङमा कति मिनटसम्मको समयलाई चाहिँ राम्रो मानिन्छ भने तिसदेखि नब्बे मिनट होइन तर एभरेजमा याद गर्नुपर्दा अडतिस मिनट याद गर्नु होला है अर्को फास्ट ग्रोइङ कम्युनिकेसन मिडिया फास्ट ग्रोइङ भन्नाले छिटो प्रभाव हुने म्यासेज छिटोभन्दा छिटो प्रभाव हुने मिडिया अहिले कुन रहेको छ भने इन्टरनेट हो है सबैभन्दा फास्ट ग्रोइङ कम्युनिकेसन मिडिया फास्ट ग्रोइङ कम्युनिकेसन मिडिया आर इन्टरनेट इन्टरनेट यो संसारको सबैभन्दा फास्ट ग्रोइङ मिडिया रहेको छ सबभन्दा छिटो म्यासेज प्रवाह गर्नको लागि हामी इन्टरनेटको माध्यमबाट चाहिँ सेवा प्रवाह गर्न सक्छौँ है ठिक छ त्यसै गरी अब आउनुहोस् भिजुअल एड्समा भिजुअल एड्समा एउटा के रहेको छ भने पोस्टर पोस्टर जुन वालमा लगाउने गर्दछ होइन वालहरूमा जुन चिप्काउने गर्दछ त्यो भनेको पोस्टर हो होइन र पोस्टरको साइज कति हुनुपर्दछ त पोस्टरको साइज यहाँहरूलाई सोध्यो भने पोस्टरको साइज कति हुन्छ त दुईदेखि लिएर तिन फिट हुन्छ टु इन्टु थ्री फिट मतलब लम्बाइ हुन्छ टु फिट र चौडाइ हुन्छ थ्री फिट र सेन्टिमिटरमा भन्नुपर्दा टु सिक्सटी इन्टु सिक्सटी सेन्टिमिटर हुने गर्दछ है आइडियल साइज मतलब पोस्टरको साइज कतिको हुनुपर्छ साठी इन्टु साठी सेन्टिमिटर तर फिटमा भन्नुपर्दा टु इन्टु थ्री फिट रहेको छ है र पोस्टरमा के के कुराहरू समावेश गरिएको हुन्छ पोस्टरमा जब यहाँहरूले झुन्डेको अथवा टासेको जुन पोस्टरहरू वालमा हेर्नुहुन्छ त्यसमा के के कुरा राखिएको हुन्छ एउटा क्याप्सन भयो क्याप्सन भन्नाले सन्देश हुन्छ त्यहाँ लेखेको यो कुरा जानकारी दिन खोजेको हो भनेर क्याप्सन टपमा लेखेको हुन्छ अर्को त्यहाँ पिक्चर बनाइएको हुन्छ तस्बिर बनाइएको हुन्छ के गर्न खोजेको हो त्यो पिक्चर बनाएको हुन्छ र अर्को कोर्स अफ एक्सन के कुरा यहाँहरूलाई चाहिँ कार्यान्वयन गराउनको लागि भन्दैछ त्यो कुरा राखेको हुन्छ अर्को संस्थाको लोगो हुन्छ र संस्थाको नाम हुने गर्दछ यो कुराहरू चाहिँ पोस्टरमा हुने गर्दछ पोस्टर है र पोस्टर जहिले पनि आँखाको लेभलमा हुनुपर्छ धेरै माथि अथवा धेरै तल दियो भने आँखामा चाहिँ पढ्न नसक्छ आँखामा डाइरेक्ट उसले हेर्न सक्दैन व्यक्तिहरूले त्यही भएर चाहिँ पोस्टर जहिले पनि आई लेभलमा राख्न एकदम बेस्ट मानिन्छ है र पोस्टरमा भएको पार्ट्सहरू के बने रा बने, के रहेको छ भनेर सोध्यो भने क्याप्सन पिक्चर कोर्स अफ एक्सन लोगो र नेम अफ अर्गनाइजेसन यो कुराहरू चाहिँ के हुनुपर्छ त पोस्टरमा समावेश गरिएको हुनुपर्छ है एउटा के भयो क्याप्सन क्याप्सन भन्नाले सन्देश हुनुपर्छ सा। क्याप्सनको साथसाथमा सा। पिक्चर पनि त्यसमा झल्काएको हुनुपर्छ पिक्चरले केही कुरा म्यासेज दिएको हुनुपर्छ अर्को कोर्स अफ सेक्सन कोर्स अफ एक्सन भन्नाले के गराउन खोजेको हो के कार्यान्वयन गराउन खोजेको हो के कुरा इम्प्लिमेन्ट गराउन खोजेको हो त्यो कुरा राख्नुपर्छ अर्को लोगो र संस्थाको नाम चाहिँ राख्नुपर्ने हुन्छ है यो कुराहरू पोस्टरमा समावेश यहाँहरूले जस्ट के याद गर्नु होला भने पोस्टरको साइज कति हुन्छ त पोस्टरको साइज टु इन्टु थ्री फिट हुन्छ अथवा सिक्सटी इन्टु सिक्सटी सेन्टिमिटर हुने गर्दछ है क्लियर छ अब आउनुहोस् प्याम्प्लेटमा प्याम्प्लेट भन्नाले त्यो चाट हुन्छ त्यो ह्यान्ड ह्यान्डमा जुन दिइराखेको हुन्छ हातमा जुन यहाँले चाहिँ प्याम्प्लेटको रूपमा जस्तै एसएलसी दिइराखेको बेला अथवा कुनै इक्जामहरू दिइराखेको बेला दिन्छ नि कुनै कलेजको प्रचारहरूको रूपमा हातमा जुन प्याम्प्लेटहरू दिने गर्दछ यो तिन प्रकारको हुन्छ एउटा लिप फोल्ड लिप फोल्ड भन्नाले सिंगल बोल्ड हुन्छ सिंगल पेपर हुन्छ सिंगल पेपर सानो साइजमा हुन्छ त्यसलाई लिप फोल्ड हामी भन्छौँ ह्यान्ड फिल भन्नाले एकचोटि जसलाई हामी मोर्न सक्छौ है र फोल्डर भन्नाले धेरै पल्ट चार पाँच चोटी मोडेर चाहिँ त्यसलाई हामीले चाहिँ के गर्नुपर्छ चा, फोल्ड गर्न सक्नु हुन्छ त्यसलाई हामी फोल्डर भन्छौ जम्मा कति प्रकारको भयो त जम्मा प्याम्प्लेट तीन प्रकारको हुन्छ लिप फोल्ड ह्यान्डफिल र अर्को फोल्डर हुने गर्दछ है कति प्रकारको प्याम्प्लेट प्रकार हुन्छ भन्नुहोस् त साथीहरू हाउ मेनी टाइप्स अफ प्याम्प्लेट्स प्याम्प्लेट्सको प्रकार कति हुन्छ तिन प्रकारको हुन्छ आस्था दाहालजी ठिक छ है तिन प्रकारको लिफोल्ड ह्यान्ड फिल र फोल्डर ओके त्यसै गरी यहाँहरूलाई क्वेसन के सोधे एकचोटि इक्जाममा एक पनि सोधेको हो मास एजुकेसन दिनलाई लार्ज पपुलेसनलाई धेरै जनसङ्ख्यामा एजुकेसन स्वास्थ्य शिक्षा दिनको लागि धेरै पपुलेसनमा है लार्ज पपुलेसनमा स्वास्थ्य शिक्षा दिनको लागि सबैभन्दा राम्रो हेल्थ एजुकेसनको कुन मिडियालाई मानिन्छ लार्ज पपुलेसनमा है त लार्ज पपुलेसनमा हेल्थ एजुकेसन दिनको लागि कुन मिडियाको प्रयोग गर्ने गर्दछ भनेर यहाँहरूलाई सोध्यो भने प्याम्प्लेट लगाउनु होला है प्याम्प्लेट ठिक छ धेरै जनसङ्ख्यामा स्वास्थ्य शिक्षा दिनको लागि मास एजुकेसन दिनको लागि कुन मिडियालाई प्रयोग गर्ने गर्दछ भनेर सोध्यो भने प्याम्प्लेट चाहिँ लगाउनु होला इक्जाममा पनि सोधेको प्रश्न हो यो ठिक छ अब आउनुहोस् फ्लिपचार्ट फ्लिपचार्ट फ्लिपचार्टमा के कुरा नोट गर्नुहोला भने एफसिएचबीहरूको लागि एमजिएच मोदर ग्रुप हेल्थको लागि अथवा अनएजुकेटेड पर्सनको लागि सबैभन्दा बेस्ट मिडिया कुन रहेको छ भनेर सोध्यो मिडियामा है त था, मेथडमा त सबभन्दा राम्रो डेमोन्स्ट्रेसन हुन्छ तर मिडियामा सबभन्दा राम्रो कुन मिडिया भी को लागि अथवा आमा समूह को लागि अथवा अनएजुकेटेड पर्सनको लागि सबैभन्दा बेस्ट मिडिया केलाई मानिन्छ भनेर सोध्यो भने के, के लगाउनु होला त फ्लिपचार्ट लगाउनु होला है ठिक छ अर्को यो फ्लिपचार्टमा जम्मा कतिवटा पेजहरू हुन्छ भने यसमा टोटल पेजको सङ्ख्या हेर्नुहुन्छ भने आठदेखि लिएर बाह्रवटा पेज हुन्छ तर अप्सनमा आठदेखि बाह्र दिएको छैन भने त्यस्तो कन्डिसनमा यहाँहरूले आठदेखि दसवटा पेज लगाउन सक्नुहुन्छ है फर्स्ट अफ अल आठदेखि बाह्र पेज लगाउनु होला आठदेखि बाह्रवटा पेज, पेज नदिएको खण्डमा त्यस्तो अवस्थामा यहाँहरूले चाहिँ के गर्नु होला त त्यस्तो अवस्थामा कतिवटा लगाउनु लगा। होला त त्यस्तो अवस्थामा आठदेखि दस पहिला आठदेखि बाह्र छैन भने आठदेखि दस एफसिएचबीको लागि अनएजुकेटेड पर्सनको लागि आमा समूहको लागि उनीहरूको लागि सबभन्दा बेस्ट मिडिया भनेको फ्लिपचार्ट रहेको छ है क्लियर छ फ्लिपचार्ट फ्लिपचार्टको साइज पचास इन्टु सत्तर सेन्टिमिटर हुने गर्दछ पचास इन्टु सत्तर है त अथवा इन्चमा पर्दा अठार इन्टु 24 इन्च 18 इन्टु चौबिस इन्च है त 24 इन्च चौबिस इन्च मा इन्चमा पर्दा तर सेन्टिमिटरमा अठा पचास 70 सत्तर सेन्टिमिटर अर्को हाम्रो रहेको छ नेक्स्ट मीडिया भनेको फिल्म स्ट्रिप हो फिल्म स्ट्रिप बनाले जुन क्यामेराहरूको पहिलाको क्यामेराहरूमा जुन स्ट्रिपहरू प्रयोग गर्थ्यो नि त्यो फिल्म स्ट्रिप हो है त रिलहरू हुन्थ्यो नि पहिला चाहिँ हामीले फोटो सफा गर्नको लागि रिलहरू प्रयोग गर्थ्यो त्यो फिल्म स्ट्रिप हो फिल्म स्ट्रिपमा जम्मा पिस कतिवटा हुन्छ भने बिसवटा पिस हुन्छ र रोलको सङ्ख्या भनेको पैँतिस एमएमको हुन्छ र एक्सपोन्सर भनेको छत्तिस एमएमको हुने गर्दछ है छत्तिसवटा एक्सपोन्सर हुन्छ र फिल्म रोल भनेको पैँतिस एमएम साइजको हुन्छ र पिस भनेको जम्मा टोटल बिसवटा पिस हुने गर्दछ यो खासै इम्पोर्टेन्ट छैन न याद गर्दा पनि हुन्छ है त अर्को फ्ल्यास कार्ड फ्ल्यास कार कार्ड आउनुहोस् फ्ल्यास कार्ड भनेको फ्ल्यास कार्डको साइज कति रहेको छ भने बाह्र इन्टु दस सेन्टिमिटर हुन्छ फ्ल्यास कार्डको साइड कार्डहरू हुन्छ नि सानो सानो कार्डहरू जुन बनाएको हुन्छ त्यो फ्ल्यास कार्डको साइज भनेको बाह्र इन्टु दस सेन्टिमिटर हुन्छ र यसलाई कति डिस्टान्समा राख्नुपर्ने हुन्छ धेरै लाम लामो डिस्टान्समा राख्यो भने हेर्न गाह्रो हुन्छ तर यसलाई स्वास्थ्य शिक्षा दिनको लागि हामी सानो नजिक डिस्टान्समा चाहिँ युज गर्न सक्छौँ यसको डिस्टान्स भनेको साठी इन्टु अस्सी सेन्टिमिटर रहेको साठीदेखि असी सेन्टिमिटर हुन्छ है साठीदेखि असी सेन्टिमिटरको डिस्टान्स हुनु पऱ्यो र अडियन्स भनेको चारदेखि आठवटा अडियन्स हुनुपर्छ र कार्डको सङ्ख्या भनेको कति राख्नुपर्ने हुन्छ भने आठदेखि बाह्रवटा कार्ड जस्तै स्टाफ नोट्सहरूले प्रयोग गर्छ नि जब प्रेजेन्टेसनको बेलामा सानो सानो पेपरहरू बनाएर चाहिँ वालमा टासेको हुन्छ र अथवा बोर्डमा टासेको हुन्छ त्यसलाई हामी के भन्छौँ त फ्ल्यास कार्ड भन्छौँ यसको साइज भनेको बाह्र इन्टु दस सेन्टिमिटर हुने गर्दछ र यसको डिस्टान्स अडियन्सको र यो कार्डको बिचमा डिस्टान्स भनेको साठीदेखि अस्सी सेन्टिमिटरसम्म हुनुपर्छ है अस्सी सेन्टिमिटरभन्दा बढी हुनु भएन अर्को अडियन्स भनेको धेरैजनाको सहभागिता हुनुभएन मेन मेन मेम्बरसिप चाहिँ हुनुपर्छ चारदेखि आठजनासम्म र कार्डको सङ्ख्या भनेको आठदेखि बाह्रवटा हुन्छ है अर्को छ फ्लानल ग्राफ फ्लानल ग्राफ भन्नाले सिम्पली के बुझ्न सक्नुहुन्छ भने फ्लानल ग्राफ भन्नाले जुन नोटिस बोर्डहरूमा चाहिँ सानो सानो कट पिसहरू बनाएर राखेको हुन्छ नि नोटिस बोर्ड हुन्छ अथवा कुनै बोर्डहरूमा चाहिँ सानो सानो पिसहरू बनाएर राखेको हुन्छ त्यसलाई हामी फ्लानल ग्राफ भन्छौँ र फ्लानल ग्राफमा बोर्ड र कट पिस सँगै हुनुपर्छ है त कार्ड र अर्को चाहिँ कट पिस जुन हुन्छ नि बोर्ड बोर्ड र अर्को कट पिस कट पिस भन्नाले काटिएर बनाएको जुन पिसहरू हुन्छ त्यसलाई राख्नुपर्ने हुन्छ टासेर रा हाइलाइटको लागि र टोटल कट पिस भनेको कतिवटासम्म हामी राख्न सक्छौँ बाह्रवटा राख्न सक्छौँ है धेरै सानो पनि हुनु हुनुभएन धेरै ठुलो पनि हुनु भएन कट पिसको सङ्ख्या भनेको जम्मा बाह्रवटा हुनुपर्दछ र कट पिसमा आठ कट पिसको साइज भनेको आठ इन्टु छ सेन्टिमिटर हुनुपर्छ र फ्ल्यानल बोर्डको साइज कति हुनुपर्छ त फ्ल्यानल बोर्डको साइज भनेको चालिस इन्टु तिस सेन्टिमिटर हुन्छ है फ्ल्यानल बोर्ड जुन हुन्छ त्यो बोर्डमा चाहिँ कति साइज हुनुपर्छ त बोर्डको साइज भनेको चालिस इन्टु थर्टी सेन्टिमिटर हुनुपर्छ है यिनीहरू खासै त्यस्तो इम्पोर्टेन्ट छैन जस्ट बुझ्नु होला अर्को छ ओभरहेड प्रोजेक्टर प्रोजेक्टर जुन प्रयोग गर्नुहुन्छ होइन ओभर हेड प्रोजेक्टर भनेको आँखाको अगाडिमा जुन प्रोजेक्टर राखिएको हुन्छ र प्रोजेक्टरको बिचमा र स्क्रिनको बिचमा कम्तीमा कति दुरी हुनुपर्छ भने दुईदेखि तिन मिटरको दूरी हुनुपर्छ दुईदेखि तिन मिटरको दुरी ओभरहेड प्रोजेक्टर र स्क्रिनको बिचमा कतिको दुरी हुनुपर्छ है त टुदेखि थ्री मिटरसम्मको दुरी हुनुपर्छ दुईदेखि तिन मिटरको दुरी हुनुपर्छ र यो प्रोजेक्टरमा सेटअप गर्नको लागि एउटा बुलेटिन बोर्ड चाहिन्छ बुलेटिन बोर्ड भनेको जुन एउटा पर्दा जस्तो प्रयोग गरेको हुन्छ नि त्यसलाई हामी बुलेटिन बोर्ड भन्छौँ त्यसमा चाहिँ साठीदेखि चालिस सेन्टी साठी इन्टु चालिस सेन्टिमिटरको त्यो बोर्ड हुनुपर्छ है साठी इन्टु चालिस सेन्टिमिटरको बोर्ड हुनुपर्छ र ओएचपी ओभरहेड प्रोजेक्टर र स्क्रिन स्क्रिनबिचको दुरी दुईदेखि तिन मिटरसम्म हुनुपर्छ है त ठिक छ अर्को छ अब फ्लिपचार्ट फ्लिपचार्टको बारेमा हामीले पढ्यौँ अगाडि यसको साइज भनेको अठारदेखि अठारदेखि चौबिस इन्चेज हो अथवा पचास इन्टु सत्तर सेन्टिमिटर होइन अर्को यो ग्रुप मेथडमा प्रयोग गरिन्छ र पेजको सङ्ख्या भनेको कति हो त आठदेखि बाह्रवटा पेजसम्म हुन्छ है त आठदेखि बाह्रवटा पेजसम्म हुने गर्दछ र प्रत्येक पेजमा चाहिँ के हुन्छ त पिक्चर र म्यासेज लेखिएको हुन्छ तस्बिर बनाएर त्यसमा सन्देश पनि दिन खोजेको हुन्छ है ठिक छ पिक्चर एन्ड म्यासेज पिक्चर पनि हुनुपर्छ र साथसाथमा साथमा म्यासेज पनि त्यसमा इन्क्लुड भएको हुनुपर्छ है ठिक छ फ्लिपचार्टमा पिक्चर र सँगै हुनुपर्छ पेज भनेको आठदेखि बाह्रवटा पेज हुन्छ र इन्च साइज भनेको अठार इन्टु चौबिस इन्चको हुन्छ है त अब आउनुहोस् अडियो भिजुअलमा अडियो भिजुअल भनेको सुन्ने पनि र हेर्ने पनि भनेको सबभन्दा राम्रो टेलिभिजन हो मोस्ट पपुलर मिडिया अफ हेल्थ एजुकेसन यो संसारभरि सबैभन्दा राम्रो मे मिडिया अफ हेल्थ एजुकेसनमा टेलिभिजनलाई लिइन्छ र टेलिभिजनमा दुई किसिमले प्रसारण हुन्छ एउटा लाइभ टेलिकास्ट डाइरेक्ट लाइभ प्रसारण गर्छ र एउटा रिकर्डिङ गरेर त्यसलाई हामी चाहिँ प्रसारण गर्न सक्छौँ त्यसलाई रिकर्डेड भन्छ है एउटा लाइभ टेलिकास्ट र एउटा रिकर्डेड जम्मा दुईवटा तरिकाबाट हामीले चाहिँ के गर्न सक्छौँ टेलिभिजनलाई चाहिँ प्रसारण गर्न सक्छौँ लाइभ टेलिकास्ट र एउटा रिकर्डरको सिस्टमबाट है सबभन्दा प्रभावकारी कुन रहेको छ अथवा सबभन्दा बढी प्रयोगमा रहेको कुन छ भने टेलिभिजन सबभन्दा प्रभावकारी सबभन्दा राम्रो भनेर सोध्यो भने टे टेलिभिजन नै हुन्छ तर नेपालमा सबभन्दा बढी प्रयोगमा रहेको कुन छ त रेडियो नेपालको लागि सबभन्दा राम्रो कुन छ त रेडियो है अर्को सबभन्दा फास्ट ग्रोइङ कम्युनिकेसन मिडिया भनेको इन्टरनेट रहेको छ है सबभन्दा फास्ट ग्रोइङ भनेको छिटोभन्दा छिटो सूचना प्रवाह हुने भनेको इन्टरनेट हो है अब यहाँबाट चाहिँ मेथडहरूको प्रयोग गरिएको छ मेथडहरू दिएको छ जस्तै मेथडहरूमा यहाँहरूले चाहिँ ग्रुप मेथडमा एउटा रोल प्ले भूमिका निर्वाह भएको थियो होइन रोल प्लेको अर्को पनि नाम छ सोसियल ड्रामा अथवा स्ट्रिट ड्रामा सोसियल ड्रामा भने भन्नाले चाहिँ के हुन्छ भने समाजमा जुन नाटक प्रदर्शनहरू गर्छ होइन बाटोघाटोमा जुन प्रदर्शन गर्ने गर्दछ त्यसलाई हामी चाहिँ स्ट्री ड्रामा भन्ने गर्दछौँ है